ल भइसक्यो त त्यसभए त लङ्चुनल यो भयो लेट्स स्टार्ट रिफ्र्याक्सन रिफ्र्याक्सन सुरु भइसकेको थियो कि थिएन रिफ्र्याक्सन सुरु भएको थियो कि थिएन छैन है अब सुरु हो स्टार्ट ल ठिक छ मैले बुझेँ लेट्स स्टार्ट भाइ पनि अब हामी सुरु गर्छौँ आजको अध्याय हाम्रो सुरु हुन्छ लेट्स स्टार्ट रिफ्र्याक्सन फ्रम प्लेन मिरर मैले सकाउने तिमीले नपर्ने हुनु भएन है रिफ्र्याक्सन फ्रम प्लेन सर्फेस ल केही कुराहरू यहाँ थोरै बुझौँ है त हामी रिफ्लेक्सनको कुराहरू त मैले तिमीहरूलाई डिटेलमा बुझाइसकेँ प्लेन मिरर स्पेरिकल मिररमा मोर देन इनफ जति गराए त्यो बाटै गरे पुगिहाल्यो है धेरै पछि त भयो अब के गर्नु म अलिकति अरूमा पनि व्यस्त भएँ है ठिक छ भाइ पनि अब सुरु गरौँ रिफ्र्याक्सन फ्रम प्लेन सर्फेसमा हामीले बुझ्छौँ रिफ्र्याक्सन भनेपछि लाइट एउटा मिडियम टु अर्कोमा जाने एउटा मिडियम टु अर्कोमा जाने भनिसकेपछि यहाँ त मिडियम नै चेन्ज हुने कुरा आयो क्या भाइ बहिनीहरू मिडियम नै चेन्ज हुने कुरा आयो भने अब मिडियम चेन्ज भएपछि डेन्सिटी एउटै हुन्छ भन्ने छ र पक्कै छैन जस्तै एयर र ग्लासको बाउन्ड्रीमा कुरा गर्छु भने ग्लासको डेन्सिटी बढी छ एयरको डेन्सिटी कम छ भाइ बहिनीहरू त्यसभए कम्प्यारेटिभली जुन मिडियमको डेन्सिटी बढी छ त्यसलाई हामी डेन्सर भन्ने जुनको डेन्सिटी कम छ द्याट इज रेयरर जस्तै अब यसमा ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 हो भने एयरको 1 अब यसरी सोच त लामो ल्याङ्ग्वेज नलेखौँ डेन्सिटी बढी हुने मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स पनि बढी हुन्छ which is called optical denser भन्छौँ है भाइ बहिनीहरू यो त भएको छैन नि लेख है मेसेज यदि भएको भए जहाँ पुगेका छौँ त्यहीबाट गरौँ ल इट इज कल्ड एन अप्टिकल डेन्सर अलिनालाई म सोध्छु यो भएको छ त ए ल म्याग्निफिकेसन पछि भएको छैन ल ठिक छ यही भाइ डेन्सिटी बढी हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि बढी हुन्छ which is called an optical denser डेन्सिटी कम हुनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि कम हुन्छ which is called an optical rarer optical denser optical rarer है optical denser optical rarer mu is inverse mu equals to c by v तिमीलाई कण्ठ छँदैछ mu equals to c by v c भनेको भेलोसिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इन एयर अर भ्याक्युम एयर र भ्याक्युममा हुने ठिक छ अब यहीबाट अब थाहा भयो भाइ बहिनीहरू मलाई कहाँ पुगेका थियौँ हामी mu equals to c by v c भनेको भेलोसिटी अफ लाइट इन एयर अर भ्याक्युम अझ लाइट मात्रै नतोकन भाइ बहिनीहरू लाइट पनि आफैमा इलेक्ट्रोम्याग्नेटिक वेभ हो यसको स्पिड एयर अर भ्याक्युममा c हुन्छ c को भ्यालु अहिलेदेखि जान्दौ त पछि e by b भनेर क्याल्कुलेसन जस्तै तिमीलाई थाहा छ नि अब यसमा c equals to 1 by root mu naught epsilon naught आउँछ के भाइ यो सम्झिराख है यो फर्मुला रिलेटेड क्वेशन सोधिन सक्छ 1 by mu naught epsilon naught mu naught भनेको एब्सोल्युट पर्मिएबिलिटी जस्तै यो कसरी आयो भन्दा भेलोसिटी इक्वल्स टु e by b आउँछ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड अनि इलेक्ट्रिक फिल्ड भेक्टर यार यसको रिलेसनमा म्यू नट हुन्छ म्याग्नेटिक फिल्डमा यसमा इलेक्ट्रिक फिल्डमा एप्सिलोन नटको कुरा आउँछ यसमा म्याग्नेटिक फिल्ड हुँदा अब यो डेरिभेसन गर्न त म लागिन अहिले जस तिमीले यो सम्झिनु पर्छ कि इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड इन एयर अर भ्याक्युम c हुन्छ c इक्वल्स टु 1 by root mu naught epsilon naught है mu naught एब्सोल्युट पर्मिएबिलिटी एब्सोल्युट पर्मिएबिलिटी भ्यालु त थाहा छँदैछ 4 pi into 10 to the power minus 7 हेनरी पर मिटर त्यस्तै एप्सिलोन नट इक्वल्स टु के हुन्छ 8.85 into 10 to the power minus 12 farad per meter यसरी हुँदा यो भ्यालु सब्स्टिट्युट गरे पनि यसबाट आउँछ 3 into 10 to the power 8 meter per second याद गर है भाइ यो किन जान्न जरुरी छ भन्दा पछि रेस्पेक्टिभ च्याप्टरमा त पढिहाल्छौ यो आउँछ c equals to 1 by root mu naught epsilon naught मैले किन बुझाउन खोज्दै छु भन्दा भाइ बहिनी तिमीहरुलाई यस्तो दिन्छ के जस्तै यहाँनिर व्हाट इज द डाइमेन्सन अफ mu naught epsilon naught को डाइमेन्सन व्हाट भनेर दिन्छ अब तिमीहरुले यसमा हेर त म्याग्नेटिक फिल्ड को केसबाट mu naught निकाल्न लाग्ने इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फोर्स लगाएर यसमा एप्सिलोन नट निकाल्न लाग्ने लफडा गर्ने टाइम टन्ने खाइदिने त्यो गर्ने होइन के
जस्ट सरले भन्नुभएको थियो यसरी सम्झिने 1/√μ0 एप्सिलन भनेको स्पिड हो स्पिडको डाइमेन्सन lt - 1 हुन्छ यो त स्पिड हो नि lt - 1 हुन्छ त्यसपछि अब μ0 एप्सिलन रुटको डाइमेन्सन के हुन्छ भने l - 1 t हुने भयो रेसिप्रोकल अनि अब रुट हटेपछि l - 2 t2 यसरी गएर है भाइ बहिनीहरु भनेर अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट त्यो पनि रह्यो के है भनेपछि कुरा बुझ कि भाइ बहिनीहरु c कस्ट यो भयो अब यहाँ मैले यो किन बुझाउन खोज्दै छु भन्दा अब यो c त कन्स्टेन्ट हो c कन्स्टेन्ट हो mu is inversely proportional to velocity त्यसभए mu बढी हुने मिडियममा लाइटको भेलोसिटी कम हुने भयो mu कम हुने मिडियममा लाइटको भेलोसिटी बढी हुने भयो भनेपछि भेलोसिटी डिक्रिजेस इन डेन्सर भेलोसिटी इन्क्रिजेस इन रियरर अनि मैले तिमीलाई पहिलेदेखि भने छु एउटा पोइन्ट फ्रिक्वेन्सी कहिले काहीँ पनि चेन्ज हुँदैन फ्रिक्वेन्सी इज द फन्डामेन्टल प्रोपर्टी यो त सोर्समा डिपेन्ड गर्छ सोर्स नै फरक परे त उसको आफ्नो फ्रिक्वेन्सी फरक हुन्छ तर त्यो सोर्स मिडियम टु मिडियम जाँदा फ्रिक्वेन्सी उसले बनाउने 1 सेकेन्डमा साइकल नम्बर अफ साइकल वेभ चेन्ज हुँदैन डिटेलमा साउन्डमा पढौला अब यति बुझ कि फ्रिक्वेन्सी इज द कन्स्टेन्ट फन्डामेन्टल प्रोपर्टी भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ फ्रिक्वेन्सी जहिले जहाँ पनि कन्स्टेन्ट हुने हुनाले यदि आएन भने नोट गर है फ्रिक्वेन्सी इज द फन्डामेन्टल प्रोपर्टी यहाँ मात्र जुनमा पनि पछि साउन्डमा काम लाग्छ लाइटको मात्रै चेन्ज नहुने होइन के कुनै पनि सोर्सको फ्रिक्वेन्सी चेन्ज हुँदैन है भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु वेभलेन्थ भेलोसिटी बढ्ने मिडियममा वेभलेन्थ पनि बढ्छ भेलोसिटी घट्ने मिडियममा वेभलेन्थ पनि घट्छ भनेपछि wavelength decreases in denser wavelength increases in rarer भाइ पनि यहाँनिर मैले 2 पेज किन लेख्नु भनेर लामो ल्याङ्ग्वेज नलेख्नलाई यति लेखेर बुझाउन खोजेको है यहीबाट 4 वटा क्वेशन छन् हेर 4 वटा क्वेशन अब ती 4 वटा क्वेशन के हुन सक्छन् है यसमा फर्म हुने 4 वटा क्वेशनमा ल सिरियली बुझ्न सकिहाल्छु आन्सर दिन सक्छौ यसमा फर्म हुने 4 वटा क्वेशनमा एउटा क्वेशन रह्यो when light passes from denser to rarer medium then its velocity भन्छ denser to rarer भन्दैछ भने velocity increases भन्देऊ एउटा क्वेशन अनि त्यसरी नै wavelength भन्यो भने पनि अब denser to rarer भन्यो भने increase भन्देऊ rarer to denser भन्यो भने decrease भन्देऊ यो सोध्न सक्यो अर्को क्वेशन भाइ पनि 3rd नम्बर क्वेशन यहाँ फर्म हुने Which of the following property of light remains constant when it passes from one medium to another medium भन्दियो भने frequency constant भन्ने अर्को आन्सर देऊ अनि अर्को एउटा सोधेको क्वेशन के छ भन्दा if the temperature of the medium is increased temperature बढ्यो if the temperature of medium is increased temperature increase भइदियो भने भाइ बहिनीहरु refractive index of the medium लाई आन्सर देऊ त if the temperature of medium is increased medium को temperature बढ्यो भने refractive index of light for that medium क्या होला refractive index of light for that medium temperature बढ्यो भने refractive index को अब यसमा if the temperature of medium is increased temperature increase भयो भने अब यसैबाट रिफ्र्याक्टिभ इन्डेक्स को भ्यालु के होला त्यो मिडियम को लागि भन्यो भने के दिन्छ उलाई हेर्दै छु मैले कन्स्टेन्ट हुँदैन भाइ बहिनीहरु कन्स्टेन्ट हुँदैन यसै सोच न टेम्परेचर बढेपछि मिडियम को डेन्सिटी त घट्छ त भोल्युम बढ्छ डेन्सिटी घट्छ डेन्सिटी घट्यो भने रिफ्र्याक्टिभ इन्डेक्स पनि घट्छ बुझ न if the temperature increases then the refractive index of light for that medium decreases temperature बढ्यो भने mu घट्छ भनेर आन्सर देऊ है mu decreases यो पनि एउटा सोधेको क्वेशन छ यसमा नजिक त्यही भएर mu टेम्परेचर मा पनि डिपेन्ड गर्छ भन्ने सम्झिराख अनि यहाँनिर यस्तो थियो भाइ पनि एकचोटी यो त यहाँबाट यसरी पनि सोधा थियो है क्वेशन relative permittivity given छ relative permittivity भनेको एप्सिलन r r के ले डिनोट गर्छौं ल relative permittivity भनेर ल 5 दिएको छ अनि relative permeability को भ्यालु पनि गिवन छ है भाइ पनि relative permeability पनि गिवन छ
अनि यो भनेको म्यु आर, यो पनि गिभन छ ल यसमा। ल रिलेटिभ पर्मिएबिलिटी को भ्यालु दियो भाइ पनि, ल सपोज 25 दियो अथवा केही दियो है। अब यसबाट तिमीलाई सोध्यो व्हाट इज रिफ्र्याक्टिभ इन्डेक्स अफ लाइट फर दैट मिडियम। ल रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम निकाल्नु पर्यो। मिडियम को रिफ्र्याक्टिभ इन्डेक्स कति होला भनेर दियो भने अब के गर्छौ हेर त। रिलेटिभ पर्मिएबिलिटी एकचोटि बीपीमा सोधेको थियो नि, रिलेटिभ पर्मिटिभिटी दिएको छ भाइ। यो न्युमेरिकल भ्यालु त अरु केही दिएको थियो, एउटा फर्मुला, त्यहीबाट डिल गर्न सिक। रिलेटिभ पर्मिएबिलिटी पनि गिभन छ, वी हैव टु क्याल्कुलेट रिफ्र्याक्टिभ इन्डेक्स। अनि सुन न भाइ पनि, रिफ्र्याक्टिभ इन्डेक्स यो म्यु रिफ्र्याक्टिभ इन्डेक्स र पर्मिएबिलिटीमा नचुक्यौ है, नभए ल्याङ्ग्वेजमा लेख्छु मैले। रिफ्र्याक्टिभ इन्डेक्स इक्वल्स टु म्यु इक्वल्स टु सी बाइ भी त तिमीलाई कण्ठ छ। अनि सी भनेको यस्तो भयो नि, सी भनेको यस्तो बुझ 1/√μ0 एप्सिलन0 गर है। यो एब्सोल्युट पर्मिएबिलिटी, एब्सोल्युट पर्मिटिभिटी, पर्मिएबिलिटी अफ एयर, पर्मिएबिलिटी अफ मिडियम, पर्मिटिभिटी अफ। अब त्यसरी नै एयर को भयो दुईटा। अनि भी भनेको भेलोसिटी अफ लाइट इन मिडियम भन्दा यस्तो गर्नु पर्यो नि त, म्यु एप्सिलन पर्मिएबिलिटी अफ मिडियम, पर्मिटिभिटी अफ मिडियम। अब यसो गर्ने बित्तिकै अब यहाँ के आउँछ हेर त, यसबाट म्यु एप्सिलन अपन म्यु0 एप्सिलन0 √1 आउँछ। अनि यो सबैलाई थाहा भएको कुरा के छ भन्दा, पर्मिएबिलिटी अफ मिडियम टु दैट अफ एयर को रेशियो, पर्मिटिभिटी अफ मिडियम टु दैट अफ एयर को रेशियो नै रिलेटिभ हो नि त। भनेपछि के आयो त, म्यु आर रिलेटिभ पर्मिएबिलिटी इन्टु एप्सिलन आर रिलेटिभ पर्मिटिभिटी। अब रिफ्र्याक्टिभ इन्डेक्स कहिलेकाहीँ यस्तो टर्ममा सोध्यो भने ला यो त कहाँबाट कसरी रिलेट गर्ने होला, के हो यसले त बाउको बिहे हजुरबाउकै बिहे देखाइदियो भन्नु होला है। त्यस्तो नसोच्ने। अब हेर टक्क यहाँ के आयो यसरी। अब बाँकी मेरो डायलग छँदैछ, भ्यालु पुटिङ भ्यालु। अब यसपछिको स्टेप भ्यालु पुटिङ एन्सर लुटिङ है। ल अब यसमा कन्फ्युजन छैन, जस्ट यो रिलेटेड अर फर्मुला यसरी सोध्दाखेरि के हो भन्ने कुरा पनि नचुक्किने। अब यसबाट भाइ बहिनीहरु यहाँनिर के आउने भयो भन्दा, यसमा यसरी बुझौं है। अब रिफ्र्याक्टिभ इन्डेक्सकै केसलाई म डिल गर्न खोज्दैछु, रिफ्र्याक्टिभ इन्डेक्सलाई। अब सुन है त, यहाँ के बुझौं भन्दा, म्यु इक्वल्स टु सी बाइ भी त छँदैछ। यस्तो गर, यो कुनै एउटा ट्रान्सपेरेन्ट मिडियम छ भाइ बहिनीहरु। यो ट्रान्सपेरेन्ट मिडियम अफ थिकनेस, के थिकनेस को छ बुझ न, टी थिकनेस को लागि ग्लास स्ल्याबै लिन सक्यौ है। ग्लास स्ल्याब अफ थिकनेस टी, टी थिकनेस, टी भनेको थिकनेस है, थिकनेस अफ ग्लास स्ल्याब, थिकनेस अफ ग्लास स्ल्याब। यो ग्लास स्ल्याब को थिकनेस सी, यसमा टी छ। टाइम, व्हाट इज द टाइम taken to pass the light through that glass, through time taken by the light to pass the light through that glass। त्यो ग्लास बाट लाइट क्रस गर्न कति टाइम लाग्ला, we have to calculate this है। टाइम निकाल्नु छ, थिकनेस टी छ। अनि अब यसमा के छ भन्दा, यहाँनिर थिकनेस टी छ, हामीले टाइम निकाल्नु छ है। अब यस्तो बुझ कि टाइम इक्वल्स टु तिमीलाई थाहा छँदैछ डिस्टेन्स अपन भेलोसिटी। टाइम भनेको डिस्टेन्स, यो ग्लासलाई क्रस गर्नुपर्ने कति डिस्टेन्सको ग्लास क्रस गर्नु छ लाइटलाई, टी भनेको डिस्टेन्स मतलब थिकनेस है। अनि कति भेलोसिटीले, अब एयरमा पो सी भेलोसिटी हो त भाइ बहिनीहरु, ग्लासमा त सी होइन नि त मिडियममा। अहिले त मैले के सिकाउन खोज्दैछु भन्दा, यो टी थिकनेसको ग्लास स्ल्याबलाई, टी थिकनेसको यो ग्लास स्ल्याबलाई क्रस गर्न लाइटलाई कति टाइम लाग्छ भनेपछि लाइटले ट्राभल गर्नुपर्ने डिस्टेन्स कति, टी डिस्टेन्स। अनि लाइटको स्पिड ग्लासमा के होला, भी मान्देऊ, एयरमा सी हुन्छ, एयरमा सी और मिडियममा भी के। अनि टी बाइ सी लेख्न पाइयो भाइ, सरी टी बाइ भी लेख्न पाइयो, डिस्टेन्स अपन भेलोसिटी लेखेको है, टी बाइ भी लेखे। कन्फ्युजन छ लेख त मेसेजमा, कन्फ्युजन छैन है।
अब त्यसो भए टी बाई अब यहाँनिर हामीलाई त भी दिँदैन अब यस्तो हुन्छ सी दिएको हुन्छ सी नदिए पनि थाहा हुन्छ अनि यसमा यो सी दिन्छ रिफ्र्याक्टिभ इन्डेक्स म्यू दिएर अनि सोधा आउन सक्छ के भनेपछि अब यस्तो भयो म्यू इक्वल्स टु तिमीलाई सी बाई भी त कण्ठ छ नि अनि भी लाई सी बाई म्यू गर्देऊ र भी को ठाउँमा म्यू त्यो भ्यालु सब्स्टिट्युट गर्देऊ है सी बाई म्यू गर्देऊ म्यू माथि गयो म्यू टी बाई सी अब बाँकी त मैले किन गर्दै राख्नु भ्यालु पुटिङ एन्सर लुटिङ है टाइम अब यही फर्मुला पनि सोधिदिन सक्छ टी भनेको थिकनेस हो यस्तो हुन्छ 1.5 म्यू भएको ग्लास स्ल्याबलाई लाइटले क्रस गर्न ल 10 न्यानो सेकेन्ड लगायो रे 10 न्यानो सेकेन्ड लगायो 10 न्यानो सेकेन्ड लगायो व्हाट इज थिकनेस भनेर सोधिदिनु भयो नि र अब यस्तो थिकनेस व्हाट टाइम दियो टाइम कति टाइम 10 न्यानो सेकेन्ड म्यू दिएको छ अब कति थिकनेस त अब टाइम दिएको छ अनि थिकनेस म्यू सी थाहा छँदैछ भ्यालु पुटिङ एन्सर लुटिङ है अब यो भन्दा बढी डेप्थमा त अब बाँकी तिमीहरू गर्न सकिहाल्छौ अनि भाइ बहिनीहरु अर्को पोइन्ट यहाँ के पनि बुझिराख भन्दा रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी कसरी डिल गर्ने भन्ने पोइन्ट सम्झिराख रिफ्र्याक्टिभ इन्डेक्स यो म लेख्छु यसलाई पहिला पढ त तिमीहरूले कसरी पढ्छौ यसलाई पढ्न सिक पहिला रिफ्र्याक्टिभ इन्डेक्स अफ 2μ1 भनेर पढ्ने होइन है 2μ1 भनेर पढ्ने होइन यसलाई अब कसरी पढ भन्दा रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 विथ रेस्पेक्ट टु 2 है रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 विथ रेस्पेक्ट टु 2 भनेर पढ्नुपर्छ है 1 र 2 मा त मान ग्लास यो वाटर होला 1 मा यसलाई पढ्दा कसरी पढ्ने भन्दा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास with respect to water भनेर पढ्ने है भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 with respect to 2 यसलाई टु रेस्पेक्ट 1 को फर्ममा चेन्ज गर्नु पर्ने भयो भाइ बहिनीहरु के गर्ने 1 with respect to 2 लाई टु रेस्पेक्ट 1 को फर्ममा चेन्ज गर्नु पर्यो भने ड्याङ्गै रेसिप्रोकल गर्दिने 2 र 1 लाई यता अगाडि पछाडी पार्दिने 1 अपन गर्ने एउटा सम्झिनु पर्ने फर्मुला प्रुभ गर्न त नलाग है चाहिँदै पनि चाहिँदैन यति त गर्न सकिहाल्छौ है ल सो न्यानो सेकेन्डलाई सेकेन्डमा चेन्ज गर्नुपर्छ है प्रतीक न्यानो सेकेन्ड त लाग्नु पर्यो नि 10 टु द पावर -9 सेकेन्ड गर्नु पर्यो न्यानोमै राख्नु भएन पछि अब त्यसपछि एन्सर आइसकेपछि अप्सन के दिएको छ त्यसमा मिलाउने त्यो भयो अब सुन है त भाइ बहिनीहरु अर्को फर्मुला यहाँनिर रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 विथ रेस्पेक्ट टु 2 इक्वल्स टु अब के लेख्छौ भन्यो भने एब्सोल्युट टर्ममा μ1 अपन μ2 भाइ बहिनी यसको μ1 अपन μ2 है अर्को इम्पोर्टेन्ट रिलेसन छ है यो प्रुभ गरिरहेको थियो नि 11 मा ग्लास रेस्पेक्ट एयर इक्वल्स टु 1 अपन एयर रेस्पेक्ट ग्लास हुन्छ अथवा ग्लास रेस्पेक्ट वाटर इक्वल्स टु म्यू अफ ग्लास अपन म्यू अफ वाटर यसरी प्रुभ गरेको बिर्सा छैनौ नि यो अगाडि केही लेखेन भनेपछि यो एयर हो के ग्लास रेस्पेक्ट एयर वाटर रेस्पेक्ट एयर अगाडि ए छ भने लेखिराख्नु चाहिँ पर्दैन एकदमै ध्यान दिऊ है मिस नगर है क्लासहरु भनेपछि अब यहाँबाट मैले तिमीलाई यसरी यो सिकाउन खोजे है किन जान्नु पर्ने जरुरी छ भन्दा यही पनि क्वेशन सोध्छ नि त भाइ बहिनीहरु यो पनि एकदमै बुझ है अब यो रिलेसन बुझेपछि त अरु क्याल्कुलेसन गर्न सकिहाल्छ एउटा क्वेशन दिन्छु है त मैले क्वेशन पनि यहाँ नोटेसनमा कसरी सोध्छ भन्ने प्याटर्नमा नभए क्वेशन लेख्छु refractive index of air with respect to glass is 2/3 the refractive index of diamond is 12/5 find the refractive index of diamond with respect to glass refractive index of diamond with respect to glass लन त भाइ बहिनी ड्याङ ट्राई गर त अप्सन ए मा कति राख्दियौ त ल यसमा 9/3 अप्सन बी 25/8 अप्सन सी
8/5 अप्सन डी चाहिँ खाली राखौँ है, कुनै आएन भने त्यो अप्सन राख्नुपर्छ। ल ल ल भाइ बहिनी छिटो गर, छिटो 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 छिटो। फर्मुला कसरी राखेको भनेको यो प्रुफ त थियो नि 11 मा, त्यो प्रुफ गर्ने किन जानु भनेर नगरेको बाबु। अब त्यो फर्मुला डेरिभेसन सोध्ने होइन, टक्क मेमोराइज गर। अब यसलाई अब यो प्रुफ गर्ने किन जाउँ। 1 यसरी बुझ तिमीले, 1 रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 विथ रेस्पेक्ट टु 2 छ भने 1/2 रेस्पेक्ट 1 गर्ने, अथवा 1 रेस्पेक्ट टु छ। जस्तै रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर छ भने यसलाई अब तिमीले म्यू अफ ग्लास अपन म्यू अफ वाटर गर्ने। जस्तै तिमीलाई सेपरेटली ग्लासको म्यू दियो अनि वाटरको म्यू दियो अनि क्वेसन सोध्यो व्हाट इज द म्यू अफ ग्लास विथ रेस्पेक्ट टु वाटर भन्यो भने यसरी भ्यालु पुटिङ एन्सर लुटिङ गर्ने क्या है। ल कति आयो? ओ गुड। ल मिलेन्द्र, अब कुरा क्लियर भयो? मिलेन्द्र यस नो लेख त, तिमी लेखेपछि म अगाडि बढ्छु। मिलेन्द्र कुरा बुझ्छु मैले त्यहाँ के लेख्न खोजेको। ल अब सुन है त, यहाँ के दिएको छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास गिभन छ भाइ बहिनी। एयर विथ रेस्पेक्ट टु ग्लास गिभन छ। म्यू अफ एयर हेर है लेख्दा नबिगार, विथ रेस्पेक्ट टु ग्लास अघि सिकाए नि, यो हुन्छ, यो 2/3 दियो। अनि रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड दिएको छ कति भाइ बहिनी? 12/5। अब डायमन्ड मात्रै भन्यो भने पनि यहाँ रेस्पेक्ट इयर हो, अगाडि के लेखेन भने इयर हो भन्ने बुझिन्छ है। ल यसमा यो दियो है। अब त्यसो भए सोधेको के छ? रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड विथ रेस्पेक्ट टु ग्लास सोधेको छ नि त, डायमन्ड विथ रेस्पेक्ट टु ग्लास सोधेको छ। अनि यसको फर्मुला के भयो? म्यू अफ डायमन्ड अपन म्यू अफ ग्लास भयो। सिम्पली डायमन्डको त 12/5 भ्यालु दिएकै छ हेर है, यही राख्देऊ। तर यहाँ हेर त, यहाँ यसलाई हेर है, यहाँ हेर है भाइ पनि एकदम यहाँ ध्यान देऊ। यहाँ दिएको छ इयर रेस्पेक्ट ग्लास, तर हामीलाई चाहिएको छ ग्लास रेस्पेक्ट इयर। कुरा बुझायो नि? दिएको छ इयर रेस्पेक्ट ग्लास, तर हामीलाई चाहिएको छ ग्लास रेस्पेक्ट इयर। अब त इजी छ नि त भाइ बहिनीहरु। इयर रेस्पेक्ट ग्लास दिएको छ भने यसलाई 1 अपन गरेर ग्लास रेस्पेक्ट इयर लेख्न पाइन्छ भनेको छु नि मैले। यसको मतलब ग्लास रेस्पेक्ट इयर इक्वल्स टु 1/, अब इयर्समा 2/3 भयो, 3 माथि जाँदा 3/2 भयो है। सिम्पली अब यो गर्न सक्छौ, यसमा 3/2 लेख्देऊ। यसो गर्ने बित्तिकै 8/5 आयो भने धेरैको त्यहाँ एन्सर आइरहेछ। अब कन्फ्युजन पक्कै पनि छैन। छ त? सकिन्छ? ल ल ल विराट कोहली सकिन्छ हैन? निशा साल ह्यान्ड गर्दैछ। निशालाई के कन्फ्युजन लाग्यो यसमा? भन निशा छिटो। सर यो फर्मुला कसरी गर्नुको बुझिन। यो माथिको फर्मुला, यो फर्मुला भन्यौ भन त। त्यो बुझेको, यो क्वेशन वाला कसरी गर्नु हो त्यो यो त हेर न कति इजी। ल हेर गिभन के छ? रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास भन्ने ल्याङ्ग्वेज दिएको छ हो। हजुर सर। एयर रेस्पेक्ट ग्लास यो लेखेको बुझौ? ल यहाँ सिकाए त, त्यही भएर त यो लेख्न लगाएको नि। यहाँ 1 रेस्पेक्ट टु लाई यसरी लेखिन्छ भनेर यसरी लेखिदिएको बुझेन हो। ल अब त्यसपछि एयर रेस्पेक्ट ग्लास यहाँ दिएको छ, यो भयो है। अनि रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड भनेको छ, डायमन्ड दिएको छ, केही भनेन भने त रेस्पेक्ट इयर हुन्छ, अगाडि लेख्नु पर्दैन। यो 12/, यो पनि गिभन। अनि हामीलाई सोधेको के हेर त, सोधेको के? डायमन्ड विथ रेस्पेक्ट टु ग्लास। अनि लेख्दा नबिगार त, कसरी लेख्ने डायमन्ड रेस्पेक्ट ग्लासलाई? डायमन्ड रेस्पेक्ट ग्लास, यो बुझौ? हजुर। अनि यो भनेको म्यू अफ डायमन्ड अपन म्यू अफ ग्लास हो कि होइन? विथ रेस्पेक्ट टु एयर। अगाडि नलेख्ने, त्यो अगाडि यसलाई चाहिँ नलेख्ने भन्छ। अब यो डायमन्ड यसको यो त गिभन छ भ्यालु हो। अनि यो भ्यालु गिभन छ कि छैन? छैन। हेर न एयर रेस्पेक्ट ग्लास पो गिभन छ, 3/2 हुन्छ त्यसको। एयर रेस्पेक्ट ग्लास पो गिभन छ, हामीलाई चाहिएको के हो? ग्लास विथ रेस्पेक्ट टु एयर। ग्लास रेस्पेक्ट एयर गर्दा त्यसकै रेसिप्रोकल गर्दा यो आएन 3/2। बाँकी त भ्यालु पुटिङ एन्सर लुटिङ। ल
अब त्यसो भए यति कुरा पनि यहाँबाट गर्न सक्छौं। अब हामी आउँछौं स्नेल बाजेको ल। स्नेल्स ल। अब स्नेलले के भने त हामीलाई भन्दा स्नेल बाजेले के भनेर बिदा भए भन्दा यदि कुनै दुईटा मिडियम छन् भाइ बहिनीहरु, तिमीले यो गल्ती गर्छौ के यसमा म्यु इक्वल्स टु साइन ए बाइ साइन आर गर्छौ, त्यो नगर है। मान यो एउटा मिडियम छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु1 छ, यो अर्को टाइपको मिडियम छ म्यु2। मिडियम फरक परेपछि रिफ्र्याक्टिभ इन्डेक्स त फरक परिहाल्छ नि त्यसै। यसरी सोचौं न त ल भाइ बहिनीहरु। ल सपोज लाइट सुरुमा मैले कुरा गर्न खोजे रियरर टु डेन्सर जाँदैछ, फेरि रियरर टु डेन्सर नै जानुपर्छ भनेर जहिले पनि बुझाउन खोजेको होइन। डेन्सर टु रियरर पनि जान सक्छ, मतलब एउटा मिडियमबाट अर्को मिडियममा जान सक्छ भन्न खोजेको है। अब नझुक्यौ न भाइ बहिनीहरु। अब यसमा 18/5 आउँछ र एन्सर। कहाँ 18/5 भन्छ त एकजना भाइले एन्सर। यो त म्याथ हो नि कान्छा, म्याथ तिम्रो विक छ कि जस्तो लाग्यो मलाई। 12/5 अनि इन्टु यो 2/3 हुन्छ। अब म्याथमा त नझुक्यौ न कान्छा। 3 चौको 12, 4 दुना 8, 8 अपन 5 हो। अब त्यही भने मेसेज लेख्यौ, एकदमै विक रहेछ कि जस्तो छ क्या म्याथ। हेर त 18/5 होइन र सर 8/5 कसरी आउँछ भनेको छ। नाम त मैले भनिन अहिले। यसरी आयो बाबु। यो आएको बुझ्यौ भने यसपछि यो आएकोमा के अल्मलिएको त नि तिमी जस्तो मान्छे पनि, यस्तो जेनदार मान्छे। ल अब हेर है, रियरर टु डेन्सरमा अब के हुन्छ भन्ने बुझ्नु पर्यो क्या। रियरर टु डेन्सर। अब यहाँनिर कुरा के आयो भन्दा अब एउटा मिडियम टु अर्कोमा बुझ न। ल यस्तो भइदियो। ल यो रियरर भने मैले, यो मिडियम रियरर, अनि सुन है भाइ पनि यो डेन्सर। त्यही भएर अब रियररको रिफ्र्याक्टिभ इन्डेक्सलाई ल मैले म्यु आर लेखेँ, डेन्सरको लागि म्यु डी भनेर लेखेँ। लाइट इन्सिडेन्ट भइदियो के एंगलले आईले सपोज। हेर है, रियरर टु डेन्सर भनेपछि त एंगल अफ इन्सिडेन्स पक्कै रियररमै हुनुपर्छ नि त। अनडेभिएटेड यसरी पास हुन्छ कि हुँदैन? हुँदैन। रियरर टु डेन्सर बेन्ड्स। अब कता बेन्ड हुन्छ अहिले एकैछिन भन्दिन मैले घोके जस्तो है। ल गरेन छोड्देऊ, अब केही छैन। उसले मिलाएन त अब तिमी मिलाइदेऊ न। ल यसमा हेर, रियरर टु डेन्सर जाँदैछ भनेपछि यसरी बुझौँ के, रियरर टु डेन्सर जाँदैछ भनेपछि एंगल अफ इन्सिडेन्स रियररमा छ, एंगल अफ रिफ्र्याक्सन डेन्सरमा छ। रियरर टु डेन्सर। अब स्नेल्सलाई एप्लाई गर्दा यस्तो गर्ने के, साइन अफ एंगल अफ इन्सिडेन्सलाई, साइन अफ एंगल अफ इन्सिडेन्सलाई त कुन मिडियममा छ एंगल अफ इन्सिडेन्स? रियररमा। त्यही मिडियमको म्युले मल्टिप्लाई गर्दियौ भाइ बहिनीहरु। साइन अफ एंगल अफ इन्सिडेन्सलाई यस्तो कुन मिडियममा यस्तो भन्न खोजेको कि मैले, मान आई 60 डिग्री छ भने अब साइन 60 डिग्रीलाई त्यो कुन मिडियममा थियो त एंगल अफ इन्सिडेन्स? रियर। अब इयर भयो भने 1 भयो, नत्र इयर मात्रै हुनुपर्छ भन्ने नबुझ के। यो वाटर यो ग्लास पनि त हुन सक्यो। वाटर भयो 1.33 ले मल्टिप्लाई गर्दियौ है भनेको मैले है। म्यु आर इन्टु साइन आई बराबर एंगल अफ रिफ्र्याक्सन त पक्कै डेन्सरमा हुन्छ नि त भाइ बहिनीहरु। साइन अफ एंगल अफ रिफ्र्याक्सन इन्टु म्यु अफ एनदर मिडियम, एनदर भनेको डेन्सर। भाइ बहिनीहरु यो भ्यालु जति आउँछ अनि अब 1.5 यदि ग्लास हो भने इन्टु साइन आर, यस्तो आर भइदियोस् कि जसले गर्दा यो भ्यालु जति आएको थियो यो भ्यालु त्यति नै आउँछ भन्ने कुरा हो स्नेल्स ल। त्यसमा म्यु आर साइन आई इक्वल्स टु म्यु डी इन्टु साइन आर। यसो गर्न पाए। यति बुझौ, यति बुझ न मैले के भने भन्दा, जुन मिडियममा एंगल अफ इन्सिडेन्स छ, साइन अफ एंगल अफ इन्सिडेन्स को भ्यालुलाई त्यही मिडियमको म्युले मल्टिप्लाई गर्देऊ, त्यो बराबर साइन अफ एंगल अफ रिफ्र्याक्सन इन्टु अब कुन मिडियममा छ त एंगल अफ रिफ्र्याक्सन, त्यही मिडियमको म्युले मल्टिप्लाई गर्ने। यही गरे अब सिम्पल है, टु मच इजी। बुझौ है। ल अब त्यसो गर्दा साइन आई बाई साइन आर अहिलेको केसमा हेरौँ है त। साइन आई बाई साइन आर इज इक्वल्स टु
म्यू डी बाई म्यू आर लेख्न पाइयो हैन। अनि यो रेशियो म्यू डी भनेको मैले भनेको छु नि म्यू बढी हुने डेन्सर म्यू कम हुने रियरर म्यू जुनको बढी छ त्यो डेन्सर भनेपछि म्यू डी ग्रेटर देन म्यू आर त यसै बुझ्नु पर्यो बढी भएर त डेन्सर भयो यो ग्रेटर देन 1 भयो sin I ग्रेटर देन sin R भयो भाइ पनि sin I ग्रेटर देन sin R भयो यसको मतलब एंगल I ग्रेटर देन एंगल R भयो I ठुलो R सानो हेर यो I 60 छ भने R त्यो भन्दा सानो हुन बेन्ड्स टुवर्ड्स नर्मल बेन्ड्स टुवर्ड्स नर्मल यो R हुने भाइ बेन्ड्स टुवर्ड्स नर्मल ओ यदि रियरर टु डेन्सर जाँदै छ भने बेन्ड्स टुवर्ड्स नर्मल बेन्ड हुन्छ भन्दै है एंगल अफ डेभिएसन कति आउला त यहाँ डेभिएसन को कुरा छ नि त यस्तो के डेभिएसन मा यसरी आउँदै गरे त्यो लाइट यो डाइरेक्सनमा नगइकिन टक्क यता लाग्यो भनेपछि यही त हो डेभिएसन भनेको टर्न हुने के ओरिजिनल डाइरेक्सनबाट कति एंगलले टर्न भयो ल भन्देउ त भाइ पनि डेभिएसन कति होला यो डेल डेल इक्वल्स टु यो पुरै आई हुन्थ्यो भर्टिकली अपोजिट पुरै आई मा आर फाल्देउ न आई माइनस आर भएन र पक्कै यो नबुझ्ने त कोही पनि छैन के छ र डेभिएसन इक्वल्स टु आई माइनस आर भयो भाइ पनि यो त मैले रियरर टु डेन्सर मा गरे रियरर टु साइन नै किन लेखेको छ अब त्यही हो उसको स्नेलले सुरुमा दिएको ल नै यही भयो त्यहीबाट स्नेल्सलाई हामीलाई है साइन नै लिनुको लजिक त त्यहाँ छ नि पछि हाइजेन्स थ्योरीमा त मैले त्यसबाट पनि बुझ्छौ पछि त्यसमा अझ किन डेभिएट भन्ने कुरा त हाइजेन्सले डिटेल एक्सप्लेन गर्छ रियरर टु डेन्सर यो छ ल भाइ पनि सपोज डेन्सर टु रियरर भयो रे ल डेन्सर टु रियरर जाँदैछ भन्देला नि त यस्तो भन्दियो भने के गर्ने सुन एंगल अफ इन्सिडेन्स अब कुनमा हुनु पर्यो एंगल अफ इन्सिडेन्स अब डेन्सर टु रियरर को कुरा आयो भने हेर है भाइ पनि एकदम मजाले बुझ है डेन्सर टु यो डेन्सर अनि यो रियरर छ हेर है अब यसमा लाइट के एंगलले इन्सिडेन्ट भएको छ किन अहिले त डेन्सरमा हुनु पर्यो नि त एंगल अफ इन्सिडेन्स अनडेभिएटेड जाने सम्भावना देख्छौ त्यो त चान्सै छैन नि चन्द्रको बाउ बिन्द्रे आए पनि चान्स छैन हैन अब के हुन्छ यहाँबाट स्नेल्सलाई त तिमीलाई एप्लाई गर्न लगाउनु पर्यो के यो म्यू डी लेखौं यो म्यू आर लेखौं भाइ पनि अब भन त भाइ पनि के होला साइन अफ एंगल अफ इन्सिडेन्सलाई म्यू अफ डेन्सरले मल्टिप्लाई गरेर कुरा बुझ्यौ किन अहिले आई कहाँ छ डेन्सरमा त्यही भएर त्यसकै म्यूले मल्टिप्लाई गर्यो यो इज इक्वल टु म्यू आर इन्टु साइन आर हुन्छ भन्ने कुरा पनि अब अनौठो कुरा रहेन साइन आई बाई साइन आर इज इक्वल्स टु म्यू आर बाई म्यू डी हुन गयो भाइ पिनेहरु यसो गर्दा यो त लेस देन 1 भयो त हैन किन म्यू डी ग्रेटर देन म्यू आर हुनाले म्यू आर लेस देन म्यू डी एंगल आई लेस देन एंगल आर भएर आई भन्दा आर सानो means त आर ठुलो हुनलाई कता डिभिएट हुनु पर्ला यसरी आको थियो यो लाइट यसरी आको लाइट अब आर ठुलो हुँदा त यतातिर जाला नि त भनेपछि यति पुरै एंगल अफ रिफ्र्याक्सन भयो आई भन्दा आर ठुलो भयो है बेन्ड्स अवे फ्रम नर्मल बेन्ड्स अवे फ्रम bends away from कता बेन्ड हुन्छ bends away from normal त्यसो भए भाइ पनि डेभिएसन भन्दै त ड्याङ्ग लारेर डेभिएसन आई प्लस आर होइन सेन भाइ ओह गल्ती गर्यौ तिमीले है आई प्लस आर कसरी भयो तिमी पनि हावै छौ के यति हावा तिमी यो डाइरेक्सन थियो यता गएपछि कसरी आई प्लस आर भयो भन्छ भनेको केटो अनि यो आर माइनस आई भएन र केटो किन यो आई हेर त्यति नै आई छ यो भर्टिकली अपोजिट यो पुरै आर मा पुरै सबै यो पुरै आर मा यति यो आई बराबर एंगल घटाइदेऊ न कान्छा तिमी पनि बच्चा बच्ची भाउ के हेर अब त्यही भएर यसमा डेभिएसन कति आयो भने डेभिएसन आर माइनस आई भयो सेन भाइ डेभिएसन आर माइनस आई है आर माइनस आई कुरा बुझ्यौ
अब यति लामो स्टेपबाट डेभिएसन कता हुन्छ किन सम्झिनु पर्यो यति बुझ न DRAWN हेर त टर्म मैले एउटा टर्म लेख्दैछु DRAWN भनेर बुझ ड्रन को मतलब मैले के भने भन्दा D फर डेन्सर R for rarer AW away N for normal denser to rarer away from normal भनेर बुझ्यौ भने अबे जाँदैछ R ठुलो I सानो त्यसै मिलाउँछौ अनि डेन्सर टु rarer away from normal हो भने rarer टु डेन्सर त पक्कै टुवार्ड्स हो भन्ने के गाह्रो छ काई दुई जना दाजुभाइ छन् उस्तै छन् चिनिएन ल एकजनाले यो दाइ हो है भने सम्झाइदियो भने ए त्यो भाइ हो र भनेर सोध्नु पर्छ हामीले पर्दैन डेन्सर टु रियरर अवे फ्रम नर्मल भने पनि रियरर टु डेन्सर पक्कै टुवार्ड्स नर्मल मैले यो स्टेपमा किन सिकाउन खोजेको भन्दा भाइ बहिनी स्नेल्स ल जस्तै यसपछिका केसहरु धेरै आउँछन् के ल प्रिजमकै केसमा कुरा गर्दैछौ भने अहिले भन्दा पनि पछि त प्रिजममा बुझौँला सराउन्डिङ केही भनेन भने त हावा बुझ है सराउन्डिङ केही भनेन भने हावा ल हावा हो भने म्यु 1 ल यो ग्लास होला ग्लास बाइ 1.5 डायमन्ड बाइ 2.4 जे होस् न कुनै एउटा मिडियम ल म्यु लेखे मैले लाइट यसरी आउँदै थियो यहाँ यस्तो नर्मल I एंगलले इन्सिडेन्ट बाइ बेन्ड्स टुवार्ड्स नर्मल R1 एंगलले रिफ्र्याक्सन फेरि यो फेसमा R2 एंगलले इन्सिडेन्ट डेन्सर टु रियरर बेन्ड्स अवे फ्रम नर्मल भएर ई एंगलले इमर्ज भएर जान्छ है ल यहाँ स्नेल्सलाई कसरी एप्लाई गर्यो तिमीले लाएर है त्यो 11 मा त्यो सम्झिराख यसमा हेर म्यु इक्वल्स टु तिमीले गर्यौ sin I बाइ sin R1 गर्यौ हैन अनि यसमा म्यु भन त यहाँ के होला भाइ बहिनीलाई लेख त तिमीहरुको हेर्छु र म लेख्छु यता म्यु के लेख्यौ रे यतातिरको केसमा म्यु छिटो भन अल्छी नगर खै विराट कोहली भाइ मिस्टेक पनि आयो राइट पनि आयो तिमीले यही मिस्टेक गर्छौ भन्ने मलाई लागिरहेको थियो लेख्न लगाएको मैले हेर यहाँ के गर्यौ भन्दा sin R2 बाइ sin E लेख्यौ हो यही गल्ती नहोस् भन्नलाई मात्र मैले यो प्याटर्नमा स्नेल्स एप्लाई गर्न सिकाएको छु ल हेर फर्स्ट बाउन्ड्रीमा फर्स्ट यताको सुरुको बाउन्ड्रीमा जाउँ है sin अफ एंगल अफ इन्सिडेन्स लाई त्यो मिडियम कहाँ छ ER मा 1 त के लेखिराख्नु मन लाग्यो भने लेख ल 1 इक्वल्स टु sin अफ एंगल अफ रिफ्र्याक्सन sin R1 छ अनि त्यो कुन मिडियममा छ यो म्यु भएको मिडियममा म्यु यहाँबाट यो आयो है यो चाहिँ ठिकै भएको थियो है यताको केसमा हेर त sin R2 लाई केले मल्टिप्लाई गर्ने sin R2 यो मिडियममा छ नि म्यु भएको म्युले मल्टिप्लाई गर्नु पर्दैन इज इक्वल्स टु sin E लाई 1 त के लेखिराख्छौ र हैन यो गरेपछि हेर त तिमीले यो बनाएको थियौ भनेपछि म्यु इक्वल्स टु sin E बाइ sin R2 हुनु परेन यसरी गर्थ्यौ त्यो पो किन गर्छौ भाइ बहिनीहरु स्टेप अघि मैले बुझाउन पो यहाँ यसरी यो भयो भन्नेको लागि तिमीले अब यहाँ क्याल्कुलेसन यही गर न किन यस्तो गर्नु पर्यो म्यु इक्वल्स टु यो फर्ममा किन लग्नु पर्यो टक्क I अथवा R कुन दिएर कुनै सोधे आउँछ यही भ्यालु पुटिङ उही अनुसार एन्सर लुटिङ एउटै स्टेप त हो जेले पनि अब कन्क्लुजन जुन मिडियममा एंगल अफ इन्सिडेन्ट छ एंगल अफ इन्सिडेन्स ला I लाई sin I लाई अब त्यो कुन मिडियममा छ त्यही मिडियमको म्युले मल्टिप्लाई गर म्यु त्यही मिडियमको है त्यही I भकै त्यही मिडियम भन्नुको मतलब जहाँ I छ भन्नेको के जहाँ I छ भन्न खोजेको इन्टु sin अफ एंगल अफ रिफ्र्याक्सन यसरी जाऊ है कुरा बुझ्यौ डेभिएटै नभइकन जाने कन्डिसन पनि छ भाइ बहिनीहरु डेभिएटै नभइकन यदि यस्तो हुन्छ नर्मल्ली इन्सिडेन्ट भयो लाइट नर्मल्ली पर्यो भने अनडेभिएटेड पास हुन्छ एंगल I 0 छ भने R पनि 0 यसरी आए पनि सिधै जान्छ है भनेपछि अनडेभिएटेड पास हुने केस के भयो अनडेभिएटेड एउटा एट नर्मल इन्सिडेन्स मा है दैट इज I0
and r also 0 I 0 r पनि 0 है अर्को कन्डिसन एकचोटी क्यू मा यसरी दिएको थियो के भाइ बहिनीहरु क्वेशन कुनै दुईटा डिफरेन्ट मिडियमको यस्तो यहाँनिर बनाएको यस्तो फिगर बनाएको छ है अनि यहाँनिर यसरी नै लाइट पास भएको देखाएको छ यस्तो हुने गरी पास भएको देखाएको छ है अनि यसलाई mu1 यो mu2 भनेको छ इट इज पोसिबल ओन्ली व्हेन अप्सन ए मा राख्यो mu1 greater than mu2 b mu2 greater than mu1 अप्सन सी mu1 equals to mu2 अप्सन डी नेभर के दिन्छ आन्सर अब यो कति बेला यसरी अनडेभिएटेड गइदेला सी मा एउटै टाइपका मिडियम भए पनि यही बाटेर न ल रियारा डेन्सर नबनिकिन ल अब यसको एउटा mu1 यो mu2 लेखा है इफ mu1 equals to mu2 छ भने sin I equals to sin R by angle I equals to angle R by undeviated pass हुन्छ है second case if both the medium have equal refractive index मतलब mu1 equals to mu2 छ भने light passes undeviated यसरी बुझ्ने है छ भाइ बहिनीहरु कन्फ्युजन यतिमा छैन एउटा क्वेशन लेखौं त त्यसमा एउटा क्वेशन लेख्छु है त मैले अब light incident at an angle alpha in a spherical glass medium and passes into the medium at an angle beta what is the angle made by angle made by emergent ray what is the angle made by emergent ray with the direction of incident ray angle made by emergent ray with the direction of incident ray angle made by emergent ray with the direction of incident ray option A alpha minus beta B beta minus alpha C 2 times alpha minus beta option D alpha minus beta whole divided by 2 भाइ बहिनीहरु ल डाउनलोड ट्राई गर है यो 2008 आइएम को क्वेशन पनि हो माथिको स्लाइड एकैछिन पुष्पेन्द्र चिन्ता नगर न लास्टमा देखाउँछु पुष्पेन्द्र भाइ पुष्पेन्द्र कुमार लास्टमा सब स्क्रिनशट ल्याउला नि त पुष्पेन्द्र अहिले माथि तल भन्न ओ विराट कोहलीले मिलायो ठीक छ विराट कोहली ल यसमा हेर कुरा के छ भन्दा के भन्न खोजे बुझौं लाइट इन्सिडेन्ट एट एन एंगल अल्फा यो कुनै एउटा स्फेरिकल ग्लास मिडियम छ भाइ बहिनी हेरेर स्फेरिकल देखाउ है स्फेरिकल हो स्फेरिकल ग्लास मिडियममा यसरी जाँदै थियो लाइट हेर यहाँ इन्सिडेन्ट भयो तिमीलाई अब मैले धेरै पॉइन्ट सिकाए भने पहिला पनि मिररमा स्फेरिकल सर्फेस एंगल अफ इन्सिडेन्स त नर्मल सँग लिने हो नि स्फेरिकल सर्फेसमा नर्मल कसरी लिने रे रेडियस र सर्फेस को टेन्जेन्ट को रिलेसन जहाँ लिए पनि परपेन्डिकुलर हुन्छ भनेको त मलाई हिजै जस्तो लाग्छ के हिजै जस्तो ठ्याक्क भने अब यो रेडियस र सर्फेस जहाँबाट यो सेन्टर थ्रु पास हुने लाइनले सर्फेसलाई जहिले नर्मली कट गर्छ सेन्टर थ्रु पास हुने लाइन छ भने सेन्टर थ्रु पास हुने लाइन छ भने यसले सर्फेसलाई नर्मली कट गर्छ भनेपछि यसमा डाउट छ कसैलाई छैन भनेपछि अब के हुन्छ सुन है त यो स्फेरिकल स्फियर यसको सेन्टर यहाँनिर होला सपोज यो सेन्टर छ भने यहाँ नर्मल लिन खोजेको है मैले यो सेन्टर O हो अब यहाँनिर यो नर्मल भयो भाइ पनि टक्क ल
अब यहाँनिर के एंगल इन्सिडेन्ट बा अल्फा भनेकै छैन हैन अनडेभिएटेड लाइट यसरी जान्छ कि जाँदैन जाँदैन यसरी अनडेभिएटेड त जाँदैन रियर टु डेन्सर बेन्ड्स टुवर्ड्स नर्मल ला यता आयो भाइ पनि सुन यसरी आयो हेर है कति एंगलले पास भयो मिडियममा बीटा पासेज इन्टु द मिडियम एट एन एंगल बीटा अब फेरि कहानी यस्तो छ के भाइ पनि यताको फेसबाट इमर्ज हुने हो नि त्यहाँ पनि हामीलाई नर्मल चाहियो नर्मल लिनलाई त इस सेन्टर थ्रु पास हुने लाइन भनेको यो भयो नर्मल अब यो नर्मल यो एंगल कति होला ल भाइ पनि मलाई सुट्ट भन्देऊ त यो एंगल कति लेखौं यो एंगल त्यो एंगल कति लेखौं भाइ पनि रो बीटा नै लेखौं गुड किन बीटा नै लेखौं भन्दा हेर न भाइ यो सेन्टर हो भने यो रेडियस अनि यो पनि रेडियस भएपछि यो ट्रायंगल देखिरा छु आइसोसेलिस भएन यो बीटा हुनाले कन्फर्म यो बीटा त हुनै पर्छ शंकै छैन अब यो अल्फा हुँदा यो बीटा थियो भने यो बीटा हुनाले यो पनि बीटा छ डेन्सर टु रियर बेन्ड्स अवे फ्रम नर्मल कति एंगलले इमर्ज होला पक्कै अल्फा हुनै पर्छ हैन र हो कि होइन अल्फा अल्फै हुनु पर्यो नि किन अल्फा हुनु पर्यो भन्दा यसरी सोच न ल एयरबाट ग्लास ग्लास टु एयर यो 60 डिग्री हुँदा सपोज ल यो 45 डिग्री थियो भने यो 45 हुनाले यो पनि 45 छ यो 45 बाइ यता 60 हुनै पर्छ नि भाइ पनि हैन पक्कै बुझ्छौ नि त त्यसमा हामीलाई क्वेशनले सोधेको के छ एंगल मेड बाइ इमर्जेन्ट विथ द डाइरेक्सन अफ ओरिजिनल इन्सिडेन्ट ओरिजिनल इन्सिडेन्ट को डाइरेक्सन यो हो अनि इमर्जेन्ट यो भने त अब इमर्जेन्टले ओरिजिनल इन्सिडेन्ट को डाइरेक्सन सँग बनाउने एंगल यो सोधा हो नि त डेभिएसन हामी प्रिजममा पढ्थ्यौ नि त्यस्तै डेभिएसन भनेर पढ्यौ नि 11 मा यो सोधा छ अब त्यो एंगल कति होला भन्दियो भने त्यो एंगल भनेको भाइ पनि यो एंगल र यो एंगल को सम हुन्छ कि हुँदैन एक्सटेरियर एंगल इक्वल्स टु सम अफ टु अपोजिट इंटेरियर एंगल यो एंगललाई तिमीले अल्फा माइनस बीटा लेख्न पाउँछौ किन पाउँछौ भन्दा यो अल्फा हो यो पुरै अल्फा बराबर हुन्छ त्यो अल्फामा बीटा घटाइदेऊ अनि यो पनि त अल्फा माइनस बीटा नै हुन आउँछ नि बराबर त्यसबै डेल इक्वल्स टु ड्याङ कति डेल इक्वल्स टु 2 टाइम्स अल्फा माइनस बीटा कुनै डाउट छ भाइ पनिहरु एनी डाउट लेख मेसेज नो डाउट कि फेरि यो भन्दिनु भन्ने केही छ पक्कै छैन सबलाई आयो अलचल्ची भाछौ न अहिले मेसेज लेख्नलाई फेरि अब यसमा फेरि भने मिलेन्द्र भाइले सुनाइ मिलेन्द्र भाइ तिमी यस्तो थियो स्फेरिकल ग्लास मिडियममा लाइट यसरी गइरा थियो र यहाँ इन्सिडेन्ट बाइ के एंगलले अल्फाले अब अनडेभिएटेड त जाँदैन मिलेन्द्र भाइ अनि यो नर्मल लिने आइडिया त सिक्यौ नि सेन्टर थ्रु पास भएको लाइन यो नर्मल भयो टेन्जेन्ट सँग परपेन्डिकुलर अनि बीटा एंगलले यसरी पास भयो फेरि यहाँ पनि बीटा भएको त बुझौ नि मिलेन्द्र भाइ यो किन अब यो पनि सेन्टर थ्रु यो रेडियस अनि यो पनि रेडियस हो पनि यो बीटा आउँदा यो पनि बीटा आउने भयो यो बीटा आउनाले फेरि यहाँ एयरबाट ग्लास अनि ग्लास टु एयर मान यो 60 हुँदा यो 45 थियो भने यो 45 हुनाले यो पनि 45 त्यसबै यता 60 हुनै पर्छ मतलब यो एंगल जति यो पनि त्यति नै यसरी इमर्ज भयो इन्सिडेन्ट को डाइरेक्सन सँग इमर्जेन्टले बनाउने एंगल भनेपछि यो एंगल सोधा होइन त हो त्यही सोध्यो अब बाँकी त बाबु के छ र कान्छ हैन ल अब यति भइसकेपछि अब यसमा गर्न सक्छौ यो नचुक्यौ है स्फेरिकल ग्लास अनि भाइ पनि र हामी यहाँनिर पढ्छौं अब रियल डिस्टेन्स एन्ड अपरेन्ट डिस्टेन्स रियल डिस्टेन्स एन्ड अपरेन्ट डिस्टेन्स रियल डिस्टेन्स एन्ड अपरेन्ट डिस्टेन्समा सुन है अब्जेक्ट एक्चुअल जुन डिस्टेन्समा छ त्यो डिस्टेन्स रियल डिस्टेन्स अब्जर्भरले देख्ने डिस्टेन्स अपरेन्ट डिस्टेन्स आज प्र्याक्टिकली फिल गर है घरमा बाल्टिन छ मिलेन्द्र भाइ तिम्रो मिलेन्द्र भाइ तिम्रो घरमा बाल्टिन छ कि छैन
छ ल छ रे मिलेन्द्रको घर। अब त्यो के गर भन्दा मिलेन्द्र भाइ, बाल्टिनको बटममा कोइन राख, बाल्टिनको बटममा कोइन राख। यसरी माथिबाट हेर्यौ भने त्यो कोइनलाई अलि माथि देख्छौ कि अलि तल देख्छौ मिलेन्द्र भाइ? ल लेख त। बाल्टिनको बटममा कोइन राख अनि यसरी हेर्यौ भने अलि माथि देख्छौ कि अलि तल? मिलेन्द्र भाइ माथि भन्दैछौ हो मिलेन्द्र भाइ? अलि माथि तल कहीँ पनि देख्दैनौ, जहाँको त्यही देख्छौ। ए बाबा सुन्दैनौ मैले भनेको? बाल्टिनको बटममा कोइन राख नि यसरी हेर भनेको छु त मैले। बाल्टिनमा के पानी भर भनेको छ र? बाल्टिनमा पानी भर्ने भनेको छ? रित्तो बाल्टिनमा अब कोइन राखेर हेऱ्यो भने के अलि माथि देख्यौ? होइन देखेनौ है। मान्छे जहाँको त्यही देखौ। तर कुरा यो छ के मैले भन्न खोजेको पनि कुरा के हो भन्दा देख्नको लागि के हुनुपर्छ? अब्जेक्ट जुन मिडियममा छ अब्जर्भर त्यही मिडियममा छ भने त जहाँको त्यही देखिन्छ हो नि। देख्नको लागि के हुनुपर्छ अरे भाइ बहिनीहरू? ठिक छ, त्यो पनि राम्रो एन्सर। आँखा हुनै पर्छ, आँखा नभए त देख्ने कुरै भएन। अब्जेक्टबाट आउने लाइट अब्जर्भरको आँखामा पर्नुपर्छ। अब्जेक्टबाट आउने लाइट अब्जर्भरको आँखामा पर्नुपर्छ भनेपछि अब्जेक्टबाट आउने लाइट अब्जर्भरको आँखामा आउँदा अनडेभिएटेड आयो भने त जहाँको त्यही देखिन्छ, मतलब एउटै मिडियम हो त। यदि अब्जेक्ट डेन्सरमा छ अब्जर्भरले यसरी, अब्जेक्ट डेन्सरमा छ अब्जर्भरले रियरबाट यसरी हेर्दैछ भने अलि माथि देखिन्छ। अब जहिले पनि यो नझुक्यौ के भाइ बहिनी, जहिले अब्जेक्ट डेन्सरमा अब्जर्भर रियरमै हुन्छ भन्ने छ र भने छैन? मतलब चराले माछालाई हेर्दैछ, चराले माछालाई हेर्दैछ भने चरा अब्जर्भर, माछा अब्जेक्ट भयो। अहिलेको केसमा अब्जेक्ट इन डेन्सर, अब्जर्भर इन रियरर भयो भनेपछि अलि माथि देख्छ। त्यही माछाले चरा हेर्दैन र? त्यो माछाले चरा हेर्दैन, हेर्छ नि त। भनेपछि अब अहिलेको केसमा चरा अब्जेक्ट भयो, माछा अब्जर्भर भयो। भन्नुको मतलब अब्जेक्ट इन रियरर, अब्जर्भर इन डेन्सर भयो। अब मैले भन्न खोजेको पोइन्ट के हो भन्दा अब यहाँनिर अब यसमा के हो भन्दा अब्जेक्ट इन डेन्सर, अब्जर्भर इन रियरर, अब्जेक्ट इन रियरर, अब्जर्भर इन डेन्सर, जुनसुकै केस पनि हुन सक्छ। त्यसको लागि अब हामी के गर्ने भन्ने पोइन्ट छ। अब यो सबै केसलाई हामी अब एउटा सिम्पल फर्मुला दिन्छु मैले। μ1 अपन μ2 इक्वल्स टु, अब कुन जुनसुकै μ1 अपन μ2 इक्वल्स टु d by d dash, यो युनिभर्सल फर्मुला। तिमीलाई अब अब्जेक्ट इन डेन्सर, अब्जर्भर इन रियररको एउटा केस अनि अर्को केस सिफ्ट गरेर चारवटा फर्मुला दिएर गराएको हुन्छ बुकमा। त्यो लामो स्टेपमा म लग्दैन, सिम्पल वेमा तिमीलाई केस डिल गर्न सिकाउँछु। अब हामीले सम्झिनु पर्यो एउटा यो कसरी आए पनि प्रुभ गरौँला नभए नेक्स्ट क्लास। μ1 अपन μ2 इक्वल्स टु d by d dash। μ1 भनेको रिफ्र्याक्ट इन्डेक्स अफ दैट मिडियम वेयर अब्जेक्ट लाइज, अनि μ2 दैट मिडियम वेयर अब्जर्भर लाइज। यति μ1 र μ2 लाई डिल गर, त्यो त क्वेशन पढ्ने बित्तिकै थाहा हुन्छ, कुन अब्जेक्ट कुन अब्जर्भर त्यसै थाहा हुन्छ। बाँकी कुरा भ्यालु पुटिङ एन्सर लुटिङमा रहन्छ। भाइ बहिनीहरू दिस मच फर टुडे भनेर आजलाई हामी यति नै गर्छौँ। यसको डेरिभेसन कसरी गर्ने भन्ने कुरालाई म नेक्स्ट क्लास सिकाउँछु है त। ल बाई बाई। कुन अब्जर्भर कुन अब्जेक्ट भन्ने कुरालाई अहिले होइन, म त्यसको नेक्स्ट क्लास सिकाउँछु। यसको स्लाइड ल टक्क यसको स्लाइड त आजको हेरिहाल्नु न। यहाँ देखियो डी ड्यास भनेका म सिकाइहाल्छु, चिन्ता नगर। अहिले यति त्यसमा म धेरै बोलेकै छैन। मिलेन्द्र भाइले स्लाइड भन्यो, मिलेन्द्रको रिक्वेस्टमा स्लाइड देखाइदिँदैछु। मिलेन्द्र आज खुसी छ जस्तो छ हो मिलेन्द्र? अलि माथि देखिन्छ भन्छ त मिलेन्द्रले त। रित्तो बाल्टिनमा बट्टममा कोइन राख्यो भने सर अलि माथि देखिन्छ भन्छ मिलेन्द्र। तिमीले हेरेकै रहन्छौ नि।
भाइ बहिनी ल बाई बाई सी यू अब नाइस डे मजाले पढ यस्तो पढ्देऊ कि यस्तो पढ्देऊ कि जिन्दगीमा मैले यस्तो पनि पढाएको थिएँ भन्ने भइदेऊ के पछि सोच्दाखेरि पनि आहा म त्यो बेलामा एक ताका एक जवानीमा म भन्यो त्यसरी पढ ल बाई सक्यो यही हो स्लाइड मजाले खाना खाऊ यस्तो पढ